भूकम्पले दिएको पीड़ा र शास्ति त छँदैछ, त्यसपछि सरकारले गरेको व्यवस्थाले बढी पीड़ितको मन दुखेको छ। घरबार विहीन हुँदा रात दिन आश्र त्रासमा बस्नु पर्दाको वेदना भनी साध्य छैन। लाखौं भूकम्प पीड़ित अहिले पनि त्रिपाल र अस्थायी टहरोमा कष्टकर जीवन बिताउन बाध्य छन्। भूकम्पपछि पालमा जीवन निर्वाह गरेका भक्तपुरवासीलाई गएको वर्ष वर्षाले समेत निकै पीड़ा दिएको थियो भने यो वर्ष पनि त्यस्तै अवस्थाको सामना गर्नुपर्ने हो कि भन्ने चिन्ताले सताउन लागेको पीड़ितले गुनासो गरेका छन्। भूकम्प गएको एक वर्ष पुगिसक्दा समेत प्राधिकरणले भूकम्पले ध्वस्त संरचनाको पुनर्निर्माणको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन प्राविधिक जनशक्ति र कर्मचारी खटाउन सकेका छैनन्। प्राविधिकले कर्मचारीको अभाव देखाउँदै ढिलासुस्ती र आलटाल गर्दा गर्दै वर्ष दिन बितिसकेको छ, तर उनीहरूको पीड़ा जस्ताको तस्तै छ। प्राधिकरणले कछुवा गतिमा काम अगाडि बढाउँदा भूकम्प पीड़ित थप चिन्तित र निराश बन्न थालेका छन्। प्राधिकरण पुनर्निर्माण पनि धेरै ढिलो गरेर चाहिँ सम्पन्न भइरहेछ, त्यसले गर्दा पनि भूकम्प त्यो काम पनि एकदमै कछुवाको गतिमा चलिरहेको हुनाले चाहिँ भूकम्प पीडितहरूले झन् पीडामाथि पीडा छटिरहेको छ। एक वर्षको अवधिमा वर्षा र हिउँद कष्टकर रूपमा बिताएका भक्तपुरका पीड़ितले यस पटकको वर्षातमा पनि अस्थायी टहरामै बिताउनु पर्ने अवस्था सिर्जना भएको छ। वर्ष अघि नै घर निर्माण हुने आशा भूकम्प पीड़ितले गरे पनि प्राधिकरणले समयमा नै निर्माण गर्न नसक्दा थप अन्यलता देखिएको छ। वर्ष अघि नै घर निर्माण हुने सम्भावना न्यून हुँदै गएको छ। सिंहदरबारमा पुनर्निर्माणका लागि नीति र कार्ययोजना बने पनि वास्तविक पीड़ितहरू समक्ष अझै पुग्न सकेको छैन। एउटा घर त थियो होइन, सुकुम्बासीको त्यो घर पनि गइहाल्यो, अब लालपुर्जा पनि छैन, अब यस्तो 2 लाख पैसा पनि अब आउँदैन लालपुर्जा नहुनेको भनेछ होइन, अब के गर्नुहुन्छ उहाँले कसो गर्नुहुन्छ। अब तथ्याङ्क संकलनको काम सम्पन्न गरेर घर निर्माण गरिदेला भन्ने आशा हराउँदै जान थालेको भक्तपुरवासीले बताएका छन्। हिउँद र वर्षा त्रिपाल मुन्नै बितायौ, यसपालिको वर्षा पनि त्रिपाल र अस्थायी टहरामुनि बस्नुपर्ने अवस्था आउने पक्का छ, एक पीड़ितले बताए। प्राधिकरणले घर बनाउन आर्थिक सहयोग गर्ने सुनेको मात्र छौ, कहिले पाउने हो थाहा छैन। एक वर्षको बीचमा सरकारले 2 पटक गरेर 25,000 बाहेक कुनै पनि राहत उपलब्ध गराएको छैन। जम्मा 25,000 दिइरहेछ, त्यो 25,000 अब त्यो त सकिहाल्यो नि, अब होइन आउने चिज चाहिँ पैसा चाहिँ छिटै एकैचोटि दिए जस्तो लाग्छ। आपत विपदमा परेकाहरूलाई सरकारले छिटो र छरितो ढंगबाट केही पाउने आशा गरेका थियौं, तर यस्तो केही भएन, अर्का पीड़ितले गुनासो सुनाए। हावाहुरीले जस्ताको छानो उडाएको उडाई गर्छ, रात दिन समातेर बस्नुपर्छ। भूकम्प प्रभावित जिल्लामा अहिले हावाहुरीका कारण भूकम्प पीड़ितहरूले निर्माण गरेको अस्थायी जस्ताको टहरा उडाउन थालेपछि थप हैरानी भोग्न बाध्य छन् भक्तपुरवासी। दशमिन तपाईँहरूले देखिरहनु भएको भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित जेला हो। गत वैशाख 12 गते जुन महाभूकम्प गएको त्यसबाट सबैभन्दा प्रभावित क्षेत्र मध्ये एक हो, र एक वर्ष पश्चात पनि त्यो जेलाको अवस्था यस्तो छ भने हामी सहजै अनुमान लगाउन सक्छौ राजधानी भन्दा बाहिर जहाँ भूकम्पबाट प्रभावित क्षेत्र थिए तिनको अवस्था कस्तो होला। एभेन्यूज टेलिभिजनका लागि भरत बन्धु थापा, भक्तपुर।